खेल उता यस्तो जा उठ्यो यो लिएर ल जान यो छ मैले भन्नी त्यही फाल अग्ला फाल माथि फाल माथि फाल यो सोमा दादाले के गरेको सोमा उठ के हेर यहाँ हेर तरमा यहाँ ए यहाँ हेले बोल खेल फाल हे बा यता फाल म फाल्छु युरिसा ओइ झ्याल्टी ओइ त्यसरी फुट्छ के फुट्छ भने त्यसरी न फुट्छ त्यसरी जी फाल यता फाल ल हेर फेरि नवीन देऊ नसमा सोप यहाँ त यहाँ अहिले खेल झ्याल्टी त्यहाँ नगर त्यस्तो नगर फुट्छ अहिले फेरि अहिले फुटाल्छ भोलि के खेल्ने त्यसलाई कोले किन्दिन्न फेरि ओहो त्यहाँ नगर यहाँ आइज त्यहाँ नहान भने भित्तामा त्यो काट्छ त्यहाँ फुटाल्छ यहाँ आफैसँग त एकदम समय दे त्यसै हेर कस्ती नक्कली हे भगवान तेरी लीला अपरंपार है नानी भन त नानी भन सोमा आइज भकुन्ड सोमा आइज फेरि रुन्छ यो है यहाँ त खेल्दिनस् ओइ यहाँ यहाँ बिस्तारै हिँड है हेर लट्याङ लुटुङ गर्छ बिस्तारै परे ठोक्काइहाली यो ढली गई क्या ला मम्मी यहाँ आइजा ऐसे में बड़ा सख्त लौटा हूं लेकिन यार यहाँ में Oleh. Boleh.
न यता यहाँ यहाँ फला यहाँ फला यहाँ यहाँ ल यहाँ ल यो सुना सुना दौडिने होइन त दौडिने होइन के यहाँ त यही के बाट्दैछौ या खेल भागू न खेल भाई यहाँ यहाँ आइज गर्मीले कस्तो पसिना आएको यहाँ आइज गर्मी हजुर बाख्रा जता आउँछ त्यसै देख्नु नलाएर गलम पनि ए तेरी कस्तो टाइटले बान्यो गलम यो यहाँबाट कुनार दिएछ त्यसपछि बोकालाई यसलाई हो जोराइदिए पनि छ त्यसपछि होइन आइज तँलाई मार्ला है फेरि पाउली यसलाई आयो नजिक किन होला पछि चल यो यहाँ खाली जस्तो गर्छ यसले यो भकुन्डो समाउ यो भकुन्डो त्यसले पुरा दिन्छ